यो धुर्मु सुन्तलीको अभियान होइन, धुर्मु सुन्तली फाउन्डेसनको अभियान होइन, यो समग्र देशभक्त नागरिकको अभियान हो। तपाईँ हाम्रो अभियान हो। हामीले नारामै भनेका छौँ राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। राष्ट्र निर्माण गर्ने र आत्मनिर्भर बन्नुपर्छ, स्वाभिमानी बन्नुपर्छ भन्ने चाहिँ एउटा अभियान, जो एउटा सकारात्मक सोचको अभियान यहाँ अगाडि बढिरहेको छ। विशेषतः जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान हरेक विषम परिस्थितिमा पनि, हरेक चुनौतीका बावजुद पनि हामी निरन्तर अगाडि बढाइरहेका छौँ। यो नितान्त यहाँहरूबाट प्राप्त ऊर्जा हो, यहाँहरूबाट प्राप्त आशीर्वाद हो। रङ्गशाला सम्बन्धी केही जिज्ञासा, केही प्रतिक्रियाहरू, केही सुझाव सल्लाह छन् भने पनि कृपया हामीलाई सम्पर्क राख्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सङ्कट झेल्दै अघि बढ्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। मध्याहको घाममा सामान्य गन्जी, हाफ कट्टु, मुखमा मास्क, टाउकोमा क्याप टोपी लगाएका हास्य कलाकार तथा धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष अर्थात् सीताराम कट्टेल हँसिला देखिन्थे। 152 जना कामदारलाई हौसला दिँदै धुर्मुस कामदारको निगरानीमा व्यस्त थिए। वीरगञ्जबाट आएको एक समूहको काम देखेर उनी अन्य दिनको भन्दा छुट्टै जोशमा देखिएका थिए। हुन त धुर्मुस अर्थात् सीताराम हरेक दिन नयाँ जोश र जाँगर सहित निर्माण स्थलमा कामदारसँगै खटिने गर्छन्, तर नयाँ कामदारको समूहले गरेको कामको शैलीले उनमा छुट्टै ऊर्जा थपेको छ। केही दिन अघि मात्रै आएको कामदारहरूको समूहले अन्य काम गर्दै आएको समूहको भन्दा 2 गुणा छिटो काम गरेको छ। स्थानीय कामदारले 2 दिन लगाउने काम नयाँ समूहले एकै दिन सक्दा सीतारामको बेग्लै उत्साह थपिएको छ। वीरगञ्जबाट आएको समूहमा झण्डै 50 वर्ष निर्माण क्षेत्रमा अनुभव भएका 3 ठेकदार थिए, जसको अनुभवले काममा गति लिएको देखिन्थ्यो। तिनै अनुभवी कामदारसँग काम सिक्न धुर्मुस अन्य समूहका कामदारलाई सुझाउँदै थिए। यो समूहबाट काम सिक्नुस् है, उहाँहरू झण्डै 50 वर्षदेखि यस्तो काम गर्दै आउनु भएको रहेछ। अर्को समूहको कामदारलाई धुर्मुस भन्दै थिए। अनुभवी कामदारलाई अन्य समूहमा काम सिकाउन सुझाव दिन्थे। हाल रङ्गशालामा प्याराफिटको पिल्लर ढलान गर्ने काम सुरु भएको छ। स्ट्यान्ड ए र बी को प्याराफिटको केही पिल्लर उठाउन बाँकी हुँदा साउनको पहिलो दिनबाट नै पिल्लर ढलान सुरु भएको हो। प्याराफिटको ढलान सुरु भएको 18 महिनाभित्र रङ्गशाला पूर्ण रूपमा निर्माण सक्ने लक्ष्य छ। यसको अर्थ कुनै विपत्ति र आर्थिक सङ्कट नआएको खण्डमा नेपालमा अबको 18 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला तयार हुनेछ। नेपालको मौलिकता झल्किने र 30,000 दर्शक प्रत्यक्ष खेलको मजा लिन सक्ने रङ्गशाला अबको 18 महिनामा बनाउने लक्ष्य फाउन्डेसनले लिएको छ। साउनको पहिलो दिनको मितिबाट 18 महिनामा रङ्गशाला पूर्ण रूपमा सकिनेछ। हाम्रो लक्ष्य यही हो, फाउन्डेसनका अध्यक्ष कट्टेलले भने। बहुप्रतीक्षित यति ठूलो परियोजना समयमा सक्न कतिको समस्या होला? के अबको 18 महिनाभित्र नै नेपालले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पाउला त? धुर्मुस भन्छन्, आपद विपद र आर्थिक अभाव भएन भने अवश्य बन्छ। अहिले कोरोनाको महामारीले लकडाउनको अवस्थामा सबै सामानको मूल्य आकाशिएका छन्। त्यसको मार रङ्गशाला निर्माणमा समेत परेको धुर्मुस बताउँछन्। लकडाउनले गर्दा करिब 1.5 महिना काम ठप्प जस्तै रह्यो। वैशाख 20 गतेदेखि सावधानीपूर्वक काम सुरु भए पनि लकडाउन अघिको जस्तो गति लिन सकेको छैन। लकडाउनले सबै सामानको भाव आकाशिँदा आर्थिक अभाव झेल्नु परेको छ। रङ्गशालाका लागि भनेर नै लगाइएको महायज्ञमा कबुल गरेको रकम उठेको छैन। करिब 69 करोडको हाराहारीमा उठ्नुपर्ने रकममा झण्डै 61 करोड रुपियाँ बाँकी छ। यस्तै विभिन्न सरकारी तवरबाट छुट्याएको बजेट प्राप्त गर्न सकिएको छैन। हेटौडा महानगरले दिएको 30 लाख रुपियाँ बाहेक कुनै पनि सरकारी रकम प्राप्त भएको छैन। घोषणा भएका रकम सबै कागजमै सीमित छन्। महायज्ञको 69 करोडमा झण्डै 61 करोड त उठ्न बाँकी छ। निराश अनुहारमा धुर्मुस भन्छन्, सरकारी स्तरबाट समेत हेटौडाको 30 लाख बाहेक अरू केही पाएका छैनौं। महामारीको बेला फाउन्डेसन सहयोगका लागि अपिल समेत गर्न ठिक हुँदैन।
तर लकडाउन अघि जे जति रकम बोलेका थिए ती रकम उपलब्ध गराए निर्माण कार्यले तीव्रता पाउने विश्वास धुर्मुसको छ। यस्तो अवस्थामा सहयोग माग्नु उचित छैन, तर जसले लकडाउन अघि बोल्नु भएको रकम छ चाँडै उपलब्ध गराउन आग्रह गर्छु। उनी भन्छन्, अहिले 152 कामदारले काम गर्दैछन्, थपेर 300 बनाउने योजना छ। प्रक्रिया पूरा गरेर रातिको समयमा समेत कामदार झिकाउन सकिन्छ। रंगशाला निर्माणमा हालसम्म 14 करोड 50 लाख 49 हजार रुपैयाँ भन्दा बढी खर्च भएको छ भने 11 करोड 37 लाख 50 हजार रुपैयाँ मात्रै संकलन भएको छ। रंगशाला निर्माण सामग्री खरिद गरे बापतको 3.5 करोड भन्दा बढी रकम उधारो तिर्न बाँकी छ। सामान के चाहिएको छ सबै टिपाउनु है, सामान अर्डर गर्ने हो। धुर्मुस आफ्ना ठेकदारलाई भन्दै थिए, चाहिएको सामान आउँछ, मैले के गर्नुपर्छ तपाईहरू भन्नुस् मात्रै। आर्थिक व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ भन्ने प्रश्न गर्दा धुर्मुसको अनुहार मलिन देखिन्छ। आर्थिकको पाटो हेर्दा त पर्सीबाट नै काम रोक्नुपर्छ। उनी भन्छन्, झण्डै 3 अर्ब लागत अनुमान गरिएको रंगशालामा आर्थिक संकट लागेको प्रष्ट देखिन्छ। बिस्तारै देश विदेशबाट सहयोग जुट्ने क्रम पनि पुनः सुरु हुन थालेको छ। अझै ठूलो सहयोग रंगशाला निर्माणका लागि आवश्यक रहेको छ। आफैले सहयोग गरेर बनाउने रंगशालामा जनताले अपनत्व महसुस गर्न सक्ने धुर्मुस बताउँछन्। कामदारको मेहनत, जनताको सहयोग र सद्भाव तथा धुर्मुसले देखेको सपनाले आकार लिएको खण्डमा अबको 18 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला नेपालमा बन्ने देखिन्छ। यो खबर खेलपाटी.com का लागि विश्वास थापाले लेख्नु भएको हो। यहाँहरू सबैलाई हामी अभियानको तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छौँ र अघि पनि कुनजनाले भनिसकेकी छिन्, यो धुर्मुस सुन्तलीको अभियान होइन, धुर्मुस सुन्तली फाउन्डेसनको अभियान होइन, यो समग्र देशभक्त नागरिकको अभियान हो। तपाईँ हाम्रो अभियान हो। हामीले नारामै भनेका छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। राष्ट्र निर्माण गर्ने र आत्मनिर्भर बन्नुपर्छ, स्वाभिमानी बन्नुपर्छ भन्ने चाहिँ एउटा अभियान, जो एउटा सकारात्मक सोचको अभियान यहाँ अगाडि बढिरहेको छ। विशेषतः जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान हरेक विषम परिस्थितिमा पनि, हरेक चुनौतीका बावजुद पनि हामी निरन्तर अगाडि बढाइरहेका छौँ। यो नितान्त यहाँहरूबाट प्राप्त ऊर्जा हो, यहाँहरूबाट प्राप्त आशीर्वाद हो। रङ्गशाला सम्बन्धी केही जिज्ञासा, केही प्रतिक्रियाहरू, केही सुझाव सल्लाह छन् भने पनि कृपया हामीलाई सम्पर्क राख्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले पछिल्लो समय विषम परिस्थिति छ, संसार कोरोना भाइरसको कारणले ग्रसित छ। धेरैवटा देशमा लकडाउन अहिले पनि छ, नेपालमा लकडाउन खुले तापनि झन् धेरै महामारीको खतरा बढ्दै गएको छ। यो परिस्थितिमा सबैलाई संयमित बनिदिनका लागि पनि आग्रह अनुरोध गर्न चाहन्छौँ, सचेत बन्नका लागि पनि अनुरोध गर्न चाहन्छौँ। महामारीबाट तपाईँ हामी सबै बच्नुपर्छ र बच्नका लागि सबैजनाले सावधानी अपनाउनुपर्छ भन्ने हामी यहाँहरू सबै समक्ष आग्रह अनुरोध गर्छौँ। र विशेषतः यहाँहरूलाई यहाँ आउनका लागि सहज छ यदि भने पनि हामीले चाहिँ रङ्गशाला निर्माण अभियानका लागि यहाँको भ्यू टावरबाट चाहिँ पहिला जसरी दृश्यहरू चाहिँ हेर्न सकिन्थ्यो, रङ्गशाला कसरी बनिरहेको छ त्यो भ्यू टावर पनि हामीले चाहिँ यहाँका लागि ओपन पनि गरिसकेका छौँ। मात्र यो रङ्गशालालाई अपनत्व ग्रहण गरिदिनका लागि हामी आग्रह अनुरोध गर्न चाहन्छौँ, किनभने यो एकताको प्रतीकको रूपमा यो बनिरहेको छ। सिङ्गो देशलाई जोड्ने एउटा कडीको रूपमा रङ्गशाला बनिरहेको छ। यसको डिजाइनै त्यसरी भएको छ, यसको डिपिआरै त्यसरी तयार भएको छ कि यसभित्र 77वटै कक्ष छन्। तपाईँ हामी जुनसुकै ठाउँमा, जुनसुकै जिल्लामा जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ र आत्मनिर्भर बन्नुपर्छ। आज विदेशीले हेपिरहँदाखेरि, सीमा मिचिरहँदाखेरि हामीले आवाज बुलन्द गर्न नसकिरहेको कारण चाहिँ एउटै हो, हामी आत्मनिर्भर छैनौँ, हामी परजीवी भएका छौँ। त्यसैले आफ्नो देश आफै बनाऊ, आफैबाट सुरुवात गरौँ। हामी सक्षम छौँ। यहाँ जति पनि काम गर्ने व्यक्ति महानुभावहरू हुनुहुन्छ सबै नेपाली हुनुहुन्छ।
आज रङ्गशाला मात्र बनेको छैन, यहाँ धेरै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको चुलो पनि बलेको छ। उहाँहरूले स्वदेशमै रोजगारी पनि पाइरहनु भएको छ। हाँसी खुसी आफ्नै परिवारसँग जिउने आधार पनि बनिरहेको छ यो रङ्गशाला निर्माण अभियानले। सबै नेपाली हुनुहुन्छ र हामीले बारम्बार सुरुवाती दिनदेखि अहिलेसम्म एउटै चिजलाई अपिल गरिरहेका छौँ, यहाँहरूसँग भएको दक्षता, यहाँहरूसँग भएको सिप जो विदेशमा हुनुहुन्थ्यो, लकडाउन पूर्व नेपाल आउनु भएको छ र घरमै हुनुहुन्छ भने पनि कृपया हामीलाई सम्पर्क गरिदिनु होला। यहाँ चाहिँ कोही भोलिन्टियर गर्न चाहनुहुन्छ, विशेषज्ञहरू कोही चाहिँ दक्ष जनशक्तिहरू जोडिन चाहनुहुन्छ भने पनि कृपया हामीलाई यथाशक्य चाहिँ फाउन्डेसनमा सम्पर्क गर्नुहोला। किनभने तपाईँ हामी सबै मिलेर बनाउने हो यो रङ्गशाला र यो एउटा अवसर पनि हो राष्ट्र निर्माण गर्ने। कुन बेला अवसर आउला भनेर हामीले कुरिरहेका थियौँ होला, छौँ होला, तर यो एउटा अवसर पनि हो। यो अवसरलाई पनि यहाँहरूले आत्मसात गरिदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। यसले आत्मसन्तुष्टि दिन्छ। यति राति पनि हामी पहिला जसरी हामी जुन अवस्थामा सुरुवात गरेका थियौँ त्यसरी नै अहिले हामी त्यही रफ्तारमा खटिरहन सकेको एउटै मात्रै शक्ति भनेको तपाईँहरूको साथ हो, तपाईँहरूको आशीर्वाद हो। यहाँहरूको आशीर्वाद, यहाँहरूको सहयोग र यहाँहरूको चाहिँ शुभेच्छाको कारणले रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। र म केही प्राविधिक कुराहरू पनि राखिदिनका लागि हाम्रो चाहिँ परियोजनाको चाहिँ डेपुटी परियोजना व्यवस्थापक मणिदास हुनुहुन्छ, यहाँ इन्जिनियर जो सिनियर इन्जिनियर हुनुहुन्छ, यहाँ प्रमुख हुनुहुन्छ। उहाँलाई यो अहिले यो पछिल्लो अपडेट चाहिँ कति प्रतिशत हामीले काम सम्पन्न गऱ्यौँ, एउटा चाहिँ म राख्छु, गर्वका साथ भन्छु, एउटा चाहिँ हामीले 85% चाहिँ रङ्गशालाको चाहिँ खेल मैदानको काम हामीले सम्पन्न गरिसकेका थियौँ लकडाउनभन्दा अगाडि। र स्ट्रक्चरको काम चाहिँ ए र बी स्ट्यान्डमा कति प्रतिशत सम्पन्न भयो, कृपया सम्पूर्ण दर्शक महानुभावहरू शुभेच्छुकज्यूहरूलाई चाहिँ राखिदिन अनुरोध गर्छु। नमस्ते, धन्यवाद राम सरलाई, इन्जिनियरले पनि यस्तो ठुलो आयोजना, यस्तो ठुलो परियोजनामा उहाँहरूको सारथी बन्न पाउँदाखेरि मलाई निकै नै गौरवान्वित फिल गर्दैछु म। र यस परियोजनामा यसरी काम गर्दाखेरि हामी दिनरात अहोरात्र लागेर सीताराम सरले जुन तरिकाले काम गर्नुहुँदैछ उहाँलाई सपोर्ट गर्न चाहन्छु म। यस्तो किसिमले नै हाम्रो देशको युवाहरूले सोचिदिने हो भने, यही तरिकाले हाम्रो देशको युवाहरूले गर्ने हो भने देश बन्न धेरै लामो समय पक्कै पनि लाग्दैन। किन भन्दाखेरि कुनै एउटा क्रिएटिभ काम, कुनै एउटा राम्रो काम गर्नको लागि धेरै किसिमको बाधा अडचन पक्कै आउँछ। अब त्यही हिसाबले हेर्दै जाँदाखेरि हामी यहाँ विषम परिस्थितिमा हुँदाखेरि पनि हामीले यसलाई जसरी पनि 18 महिनामा सघाउनुपर्छ, त्यसको लागि स्रोत साधन पनि जुटाउने कोसिस हामी गर्दैछौँ र सँगसँगै यो कामहरू पनि हामी गर्दैछौँ। अहिले हामीले गरिदिएको पछाडि ब्याकग्राउन्डमा जुन देखाउनुहुँदैछ पिलरहरू उठेको छ, यो पिलरहरू हामीले उठाउँदै गर्दाखेरि हामीले अहिले फाउन्डेसनको काम हाम्रो स्ट्यान्ड ए, बी, सी र डी गरेर 4वटा स्ट्यान्ड मध्येमा स्ट्यान्ड ए र बीको फाउन्डेसनको काम हामीले 40% कम्प्लिट गरिसकेका छौँ। किन भन्दाखेरि हाम्रो अर्को 2टा टावर छ, त्यो टावर बाहेक 4वटा मध्येमा हामीले फाउन्डेसनको मात्रै काम 40% जति लगभग भइसकेको छ। फाउन्डेसन मात्रैले भन्नुपर्दा भन्दाखेरि कोलुमहरू पनि हामीले उठाउनु पर्ने 368वटा टोटल कोलुमहरू मध्येमा अहिले हामीले उठाउँदै गरेको 158वटा जति कोलुम छन्। यो कोलुमहरू हामीले उठाउँदै गर्दाखेरि अब हाम्रो एक साइडबाट कोलुमहरू पनि कङ्क्रिटिङ हुँदै ब्याकफिलिङ पनि हुँदै आइराखेको छ र हाम्रो अब धेरै चाँडै 2-3 दिनबाटै हामीले यो लोवर टाइपिङको काम पनि सुरु गर्दै जानेछौँ। र यही तरिकाले काम हामीले गर्दै गएर मलाई एउटा मनभित्र विश्वास छ, सीताराम सरको जुन डेडिकेसन छ, उहाँ जुन तरिकाले लाग्नु भएको छ, हामी दसैँभन्दा अगाडि एउटा चमत्कार यहाँ पक्कै पनि हुन्छ।